मुलुक राजनीतिले मात्रै चल्दैन मुलुक चटकले मात्रै चल्दैन मुलुक उद्योग धन्दा कल कारखाना र नवप्रवर्तनले नै मुलुकको विकास हुन्छ नारी पुञ्जीले जुन एउटा मुलुकको विकासका लागि नवप्रवर्तनका लागि आविष्कारका लागि जुन एउटा सामाजिक आन्दोलन सुरु गर्नु भएको छ हामी कानुन व्यवसायहरू पनि उहाँको यो आन्दोलनप्रति पूर्ण ऐक्यबद्धता जाहेर गर्दछौँ र सरकारलाई हामी भन्न चाहन्छौँ सरकार दुई महिनामा सत्ता परिवर्तनको खेलमा रमाएर मुलुकको विकास हुँदैन दुई महिनामा सत्ता गठबन्धन परिवर्तन गरेर मुलुकको परिवर्तन र विकास हुँदैन साँच्चै मुलुकको परिवर्तन र विकास गर्ने हो भने नवप्रवर्तन र आविष्कारलाई प्रोत्साहन गर्नुपर्छ महावीर पुन जस्ता योद्धाहरूले सामाजिक अभियन्ताहरूले चालेको कदमलाई सरकारले साथ दिनुपर्छ अहिलेसम्म सरकारले जसरी यो आन्दोलनलाई सुनेर पनि नसुनेको जसो गरिरहेको छ सरकारलाई यसको मूल्य चुकाउनका लागि धेरै गाह्रो पर्नेछ भन्ने मलाई लागेको छ सरकारले कान खोलेर सुनोस् सरकारले प्रष्ट आफ्ना दृष्टि दिएर सुनोस् यो सामाजिक आन्दोलन मुलुकको विकासको लागि मुलुकको समृद्धिको लागि भएको हुनाले यो आन्दोलनलाई अन्यथा नगरियोस् इग्नोर नगरियोस् र अविलम्ब महावीर पुञ्जीले राखेका मागहरू पुरा गरियोस् होइन भने यो आन्दोलनले देशव्यापी रूप लिनेछ र त्यति बेला सरकारको स्थिति के हुनेछ सरकारले थाम्न सक्छ कि सक्दैन भन्ने कुरा त्यतिखेर नै मूल्याङ्कन हुनेछ हाम्रा महावीर पुञ्जी जहाँ उहाँले परिकल्पना गरेर यो मुलुकलाई नेपाललाई आविष्कार नेपाली जनताले नेपालमै आविष्कार गरेर एउटा विदेशमा निर्यात गर्ने हिसाबले उहाँले जुन कार्य गरेर हिँड्नु भएको छ र यो कार्यमा यो सरकार कायर यो सरकार नेपाली जनताको हितमा छैन यो सरकार नेपालमा विकासको लहर देखिन चाहँदैन यो सरकारले जुन नेपालीहरूले गरेको चिजहरूलाई अगाडि लान सक्दैन त्यसलाई प्रोत्साहन गर्न सक्दैन भने त्यो सरकारमा बसेर रहिरहनु उचित हुँदैन त्यसैले महावीरजीले जुन गर्नुभयो यसको म सराहनीय गर्दै म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको अध्यक्षको हैसियतले म ऐक्यबद्धता जनाउन चाहन्छु जो मुलुकलाई विकासको लागि बाधक बन्छ जो मुलुकलाई राम्रो हेर्न चाहँदैन भने त्यो सरकार होइन मैले अघि पुनः भनिसके जुन साहसका साथ नेपालीको यो पुत्र नेपालीको एउटा हेर्नुहोस् नेपाललाई देखाउने नेपालको आँखा खुलाउने नेपाली जनताका छोराछोरीहरू पढे लेखेर माथि गएको देख्न चाहने र विकास गर्ने मान्छेलाई प्रोत्साहन दिनुपर्दछ यो दिनका लागि महावीर पुनले जुन देखाउनु भएको बाटोलाई हामीले पनि अङ्गीकार गरेर उहाँलाई प्रोत्साहन साथ अगाडि यो बढाउन दिनुपर्दछ जुन यो माइतीघर मण्डलमा उहाँले जुन यसलाई जुन आन्दोलनको रूपमा राख्नु भएको छ यो सरकारले तत्काल वार्ता गरेर नेपाली जनताको शिर ठाडो पार्ने काम गरोस् शिर निउटिने काम नगरोस् हेतुले उहाँले गर्नु भएको छ त्यो जायज छ र सरकारले यसलाई समर्थन गर्नुपर्छ यसलाई सकारात्मक रूपमा पनि लिन सकिन्छ किनभने जति पनि साथीहरू आउनुभयो उहाँहरू एकीबद्धता जनाउनको लागि आउनुभयो उहाँहरूको एकीबद्धता राम्रो छ त्यसको लागि स्वागत स्वागत योग्य कदम छ त्यसको लागि अब कुनै पनि साथीहरू पार्टीको आधिकारिक रूपमा आउनु भएको छैन उहाँहरू व्यक्तिगत रूपमा एकीबद्धता जनाउन आउनु भएको छ त्यो राम्रो कुरो हो जुन महावीर पुनले चाहिँ उठाइरहनु भएको आविष्कार प्रवर्धनको लागि देशलाई नयाँ कुनै प्रविधिमा बढाउँ नयाँ आविष्कार गरौँ केही उत्पादन बढाउँ भन्ने कुरोलाई उहाँले उठाउनु भएको कुरोलाई जति पनि साथीहरूले जति पनि नेपालीले समर्थन जनाउनु भएको छ त्यो स्वागत योग्य कुरो हो यसमा कुनै पनि राजनीतिकरण गर्न आवश्यक पनि छैन र गर्नु पनि हुँदैन नेपालमा अहिले तपाईँले के भन्नु नेपालको राजनीतिमा गलिय सिन्डिकेटमा चलेको छ यो देश हो है यहाँ के हेरिन्छ पार्टी हेरिन्छ कार्यकर्ता हेरिन्छ त्योभन्दा फाल्टुलाई कसरी हेर्छ यहाँ जसले पनि के हेर्छ नि हाम्रो दलको दलको स्वार्थ र व्यक्तिगत स्वार्थ कार्यकर्ताको स्वार्थभन्दा अरू हेर्न सकेको छैन त्यहाँ महावीर पुनले चाहिँ जुन कुरो उठाउनु भएको छ एउटा राष्ट्रको लागि एउटा नयाँ केही गरौँ नयाँ प्रविधि भित्रौँ नयाँ टेक्नोलोजी भित्रौँ उत्पादन बढौँ भन्ने हिसाबले उहाँले एउटा नयाँ अवधारणा ल्याउनु भएको छ यो कुरो पक्कै पनि सांसद भवनमा पनि यो कुरो उठ्नेछ आगामी दिनमा उठ्नेछन् अब अहिलेसम्म जति पनि पुराना नेताहरू उहाँले एउटा दूषित मानसिकताबाट ग्रसित हुनुभएको छ विकास भन्नु नै दलको विकास हो आफ्नो भुँडीको विकास हो कार्यकर्ताको विकास हो त्योभन्दा अरू विकास गर्न जान्नु भएको छ मोबाइलमै टिभी हेर्नुहोस् खुसीको कनेक्सन